सो यसलाई सपोर्ट लिइरहेछ। अब यसलाई सपोर्ट ब्रेक गर्यो भने तपाईले बुझ्नुस्, अब त्यसपछि फेरि फर्दर के त यसलाई चाहिँ नेगेटिभ क्रसओभर यहाँ पनि आउन सक्ने प्रोबेबिलिटी छ है। नेगेटिभ क्रसओभर भनेको यो डेड क्रस, यो 5 ले जब 5 ले 20 लाई दिन्छ अलिकति तलै आउँछ यसको मार्केट है। त्यसपछि यहाँसम्म आउन सक्ने प्रोबेबिलिटी मैले चाहिँ देखिरहेको छु है, 2100 सम्म अथवा कतिसम्म आउँछ त है। तर अहिलेको अवस्थामा तपाईहरुले चाहिँ बढ्ने बित्तिकै चाहिँ अब किनिहालौँ भन्ने कुरा जुन सोच्नु भएको छ, किन्नुहुन्छ भने थोरै किन्नुस् र क्विक सेलिङ गर्दा हुन्छ है। सकेसम्म चाहिँ तपाईहरुले आफ्नै कम्पनी भएकै होल्डिङ कम्पनी किन्नुस् तल लोवर लेभलमा, अनि किनेको भोलिपल्ट पोजिटिभ सर्किट हानेपछि बेचिहाल्नुस्। अहिलेको अवस्था त्यस्तै छ। धेरै होल्डिङ गर्ने चाहिँ अहिलेको अवस्था छैन, किनभने हामीले हेरिसकेका छौँ। अथवा तपाईँ लङ टर्मको लागि सोच्नु भएको छ भने ठिकै छ, त्यसमा चाहिँ केही फरक परेन है। तर अहिलेको अवस्थामा तपाईले आरएसआई ले के भन्छ भन्दाखेरि यो 70 भन्दा तल आएको छ है। सो माथिबाट आएको छ, 70 भन्दा तल आएको छ। सपोर्ट लेभल, यसको सपोर्ट लेभल, इमिडिएट सपोर्ट लेभल भनेको यही हो। यो हामीले कोर्स धेरै लाइन कोर्नु मलाई रुचाउँछु। सो अहिलेको अवस्थामा यो एउटा चाहिँ तपाईको के छ त सपोर्ट लाइन यही हो, बाई हुन्छ है। सो यो लेभलमा बाई हुन्छ है। मैले भने तलतिरबाट माथि गएको छ, ठिक छ। सो यहाँदेखि यहाँसम्म एकुमुलेसन होला, ठिकै छ। प्राइस नबढे नि एउटै लेभलमा रहन्छ, बढेर त्यति घट्दैन र यहाँदेखि चाहिँ तपाईको बढ्न थाल्छ। यो जब आरएसआई यो माथिको लेभललाई क्रस गर्छ नि त्यसपछि चाहिँ बढ्न थाल्छ। तपाईले नभए न यो ठाउँमा हेर्नुभयो भने त्यसपछि नेप्सी चाहिँ बढेको। सो यो लेभल मैले देखाएँ, यो लेभलमा तपाईले हेर्नुभयो भने त्यसपछि यहाँदेखि त्यसपछि बढ्न थाले, ठिक छ। सो यसरी एउटा लेभल हुन्छ। सो डबल बटम, अब यहाँदेखि यहाँ तल चाहिँ झर्दैन भन्ने हुन्छ है। सो यो लेभल पछि चाहिँ सकियो आरएसआई ले, यो सबै एकुमुलेसन हो किनिरहेको अवस्था। त्यसपछि यो नेकलाइन क्रस छ। यस्तो हामी माथिल्लो लेभल जब नेकलाइन अथवा रेजिस्टेन्स अनि क्रस गरेपछि अनि त्यसपछि के हुन्छ त यसो बढ्छ। त्यसपछि अब एकचोटी माथि गइसकेपछि के हुन्छ त बुलिश मुभमेन्ट आउँछ, मैले भनिसकेँ। सो 50 अथवा न्यूट्रल जोन है। सो 40 र 50 को बिचमा हामीले एउटा लाइन तपाईले कोर्दा नि हुन्छ है। सो एउटा होरिजन्टल लाइन। सो त्यो भन्दा माथि नै रहन्छ है प्राइजेस। सो माथि आउँछ, यो कोरोना जो मैले भन्ने गरेको छु कोरोनाको इफेक्ट हो। तर पनि यसमा नेकलाइन एकचोटी फेरि तल आएर फेरि माथि नै गएको छ। माथि गइसकेपछि अब त्यसलाई सपोर्ट लियो है, सपोर्ट लिएर यसलाई डबल बटम भनेको यस्तो पनि हो, सपोर्ट लाइनमा है। सो एकचोटी बुलिश गइसकेपछि किनभने फेरि 30 आउन गाह्रो छ, फेरि तल आउन गाह्रो छ। सो यही लेभलमा डबल बटम लागेर फेरि के छ माथि गएको छ है। सो माथि गएको छ। अब तपाईहरुले हेर्नुभयो भने सो एकचोटी 70 है, मैले अघिको इन्टरप्रिटेसन गर्दैछु। सो 70 क्रस गरिसकेपछि हामी चाहिँ यसलाई फुल बुलिश मुभमेन्टमा गएको भन्छौँ है। त्यस्तो बेला चाहिँ क्रस गर्ने बित्तिकै ओभरबट भन्ने कुरा जुन ओभरबट रिजनमा गएको हो, म चाहिँ फुल बुलिशमा गएको भन्छु है। सो यस्तो बेला चाहिँ मलाई खुसी लाग्छ जब माथि जान्छ है, खुसी लाग्छ। सो जब टपमा पुग्छ तपाईले बुझ्नुस्, यो जति माथि गयो है, माथि गइसकेपछि झर्ने प्रोबेबिलिटी पनि त्यति नै हुन्छ आरएसआई को है। भनौँ त टप लेभलमा पुग्यो लगभग 80-90 तिर गयो भने तपाईले अब बुझ्नुस् अब के हुन्छ त त्यसमा करेक्सन आउँछ। सो करेक्सन आयो, ठिक छ। करेक्सन यसमा फ्ल्याट करेक्सन आएछ, फ्ल्याट करेक्सन घट्नै पर्छ भने छैन। तर आरएसआई ले चाहिँ के गर्छ भने फेरि किन्ने मौका दियो है। सो यो लेभलमा एउटा त सपोर्ट लाइन भयो हैन। सो सपोर्ट लाइन पनि हामीले जोडिसकेका छौं। सपोर्ट लाइन आयो। सो यो लेभलमा 50 को रेन्जमा। सो यो लेभलमा आयो आरएसआई। यो लेभलबाट के छ त माथि नै छ है। सो यो के भन्दा डाइभर्जेन्स है, हामीले सिकेको यो डाइभर्जेन्स है। सो डाइभर्जेन्स दियो, यहाँ लेभलमा डाइभर्जेन्स दियो। सो डाइभर्जेन्स दिइसकेपछि तपाईको यो अब स्ट्रेट ट्रेन्ड लाइन गर्नुभयो भने नि के छ त यसले फेरि बाइ गर्न भन्छ है। त्यसपछि फेरि माथि। सो यसरी नै हामीले आरएसआई बाट धेरै कुराहरू लर्न गर्न सक्छौं है। सो अहिलेको अवस्थामा आरएसआई के छ त नेगेटिभ डाइभर्जेन्स दिएको छ। अनि अर्को कुरा चाहिँ स्ट्रङ बियरिशमा यो नेगेटिभ डाइभर्जेन्समा हामी चाहिँ बेच्नु चाहिँ हुँदैन, तर किन्नलाई चाहिँ मात्रै हो अलिकति कन्सियस भएको है।
तर के छ भने आरएसआईले चाहिँ सेल कहाँनिर भन्छ भने जब यो नेकलाइन यसमा पनि नेकलाइन अथवा सपोर्ट लाइन ब्रेक गर्छ तब हामी पार्शियल प्रॉफिट गर्छौं, पार्शियल प्रॉफिट बुक गर्छौं अनि त्यसपछि फेरि सपोर्ट लाइनमा कस्तो क्यान्डलहरु बन्छ त्यो अनुसारको हामी अथवा सपोर्ट लाइनले थेक्न सक्छ कि सक्दैन त्यसपछि हामी फेरि इन्ट्री गर्छौं किनभने बुलिश छ, बुलिशमा सपोर्ट लिएर माथि जान सक्ने प्रोबेबिलिटी पनि हुन्छ यसको। सो आरएसआई एनएफसीमा यस्तो छ। अब हामी एक दुईवटा कम्पनीमा गएर हेर्छौं है, ठीक छ? ल साथीहरु भन्दै जानुस्। सर हिजोको एनालाइसी को हजुरले बनाइदिनु भएको त्यो ट्रेन्ड लाइन थियो नि सर, त्यो ट्रेन्ड लाइनमा आएर फर्के जस्तो लाग्यो तर क्याच गर्न पाइएन। एकखेप हेरौँ न सर। अब एनालाइसी को मैले भनिसके है। सो एनालाइसी मा चाहिँ एउटा सपोर्ट चाहिँ ब्रेक भएको छ है। सपोर्ट ब्रेक भइसकेछ। सपोर्ट ब्रेक भइसकेपछि यसमा अहिलेलाई किन्नु लागि चाहिँ अलिकति उनै हुन्छ। तर मैले एउटा कुरा के भन्छु भने जब सपोर्ट लाइन ब्रेक हुन्छ नि, किनभने यो बुलिश छ, बुलिशमा चाहिँ अर्को तलतिर सपोर्ट हुन्छ है। हेर्नुस् अब EMA 50 हेर्नुस्, EMA 50 मा कहाँनिर छ है। EMA 50 एकदम राम्रो सपोर्ट हुन सक्छ यसको लागि। EMA 50 हेरौँ हामी एनालाइसिस। EMA 50 को नजिक आउन खोजिरहेछ र पहिलाको सो यो तपाईले प्राइस रिजेक्सन जब हेर्नुहुन्छ, अब भोलि हामी आरएसआई जस्तै 50 को लेभलमा छ नि यो। सो 50 को लेभलमा छ। सो 50 को लेभलमा के हुन सक्छ, अब कस्तो सपोर्ट लिन सक्छ यसको चाहिँ हामीले माथितिर किन्नको लागि चाहिँ माथिकोबाट एउटा लाइन कोर्नुस् है। मैले चाहिँ एकदम लाइन कोर्न किन भन्छु भन्दाखेरि तपाईले त्यसपछि प्राइस चाहिँ फेरि बढ्छ के। यसो तपाईहरुले हेरिराख्नुहुन्छ जब कुनै पनि कम्पनी हेरिराख्नुहुन्छ भने यो कोरेको लाइनमा दुईटा चाहिँ छोड्नै पर्छ नि सर। हो दुईटा छुनुस् हैन। एकदमै अहिले स्ट्रेट घटिरहेछ नि, अहिले चाहिँ क्रस गर्नलाई चाहिँ 2 दिन पोजिटिभ आयो भने क्रस गरिहाल्छ के यसले है। सो त्यो बुझ्नुस् है। अनि अहिलेको जुन छ यो 50 को लाइन हैन, 50 को वरिपरि सो हिडन डाइभर्जेन्स पनि देखाइसकेछ यसमा। मैले हिडन डाइभर्जेन्स देखिसकेको छु। पहिलाको लो यो हो, यो लो भन्दा यो लो अब बुलिश छ भनेपछि यो कन्टिन्युएसन के। अब जति घट्यो त्यति किन्दा यसमा चाहिँ तपाईलाई फाइदा हुन्छ एनालाइसीमा है। सो एनालाइसी को अहिले जुन हिडन के भन्नुभयो सर, त्यो कसरी खिचेर देखाइदिनु। सो हिडन डाइभर्जेन्स एकदमै म देखाउँछु। सो लो है, पहिलाको लो यो भयो नि है, यो लो भयो है। आरएसआई लो यो, प्राइस लो यो, ठीक छ। किन लो भने हाई लो, ठीक छ। हाई लो त मैले तपाईले थाहा पाइसक्नु भने मैले किन यसलाई लो माने, ठीक छ। त्यसपछि प्राइस बढ्या छ नि त हैन। लो यो लो अहिलेको लो हेर्नुस् है, किनभने यहाँदेखि त्यसपछि घट्दै गइरहेछ। अहिलेको लो यो लो र यो लोलाई चाहिँ मैले स्ट्रेट लाइनले जोइन गर्छु है। यो लो र यो लोलाई जोइन गर्नुस्, ठीक छ। यो लो भन्दा यो लो माथि नै छ हैन। अब यसको कोरेस्पोन्डिङ लो भनेको यसको यो हो है। यो लो हो नि त हैन, त्यसको लो बराबर यो लो र अहिले जुन लो अझै घटिरहेछ है। सो अझै कतिसम्म घट्ला भनेपछि यसले चाहिँ के भन्छ भन्दाखेरि अब यो घटाइ चाहिँ धेरै टिक्दैन, अब माथि नै जान्छ भन्छ के यसले। सो यो लोसम्म पुग्दैन भन्छ के यसले। यो लोसम्म चाहिँ पुग्दैन, यसको प्रायोरिटी माथि नै जाने छ भन्छ क्या। यो घटेर यहाँसम्म चाहिँ पुग्दैन है भनेर भन्न छ के यसले खास गरी। यो भनेकै त्यही हो है। यो भनेको के भन्दाखेरि यो घटाइ जुन छ अब घट्न चाहिँ अब सकिँदै छ हैन। आरएसआई किन भन्दाखेरि जब तल आउँछ, तल आएपछि के हुन्छ भने मान्छेले यो सपोर्ट लेभलमा कस्तो खाले डबल बटम बनाउँछ कि यस्तो खाले डबल बटम बनाउँछ कि डिप डाइभर्जेन्स दिन्छ कि के दिन्छ त्यो हेर्छ। अनि हेरिसकेपछि अनि त्यसपछि के गर्छ त किन्छ। सो तपाई एकदमै राम्ररी हेर्नुभयो भने अहिलेको लेभलमा तपाईले यो लेभल जुन छ पहिलाको लेभल, सो यो लेभलमा यदि यस्तो बनायो भने, यस्तो तपाईको देखियो भने यो लेभलमा तपाईले किन्दा हुने भयो। यो सर हजुरले सर माथि त जुन ट्रेन्ड लाइन खिच्नु भएको छ नि तलको सपोर्ट, सर त्यो अगाडि गएर क्रस हुनुपर्ने हो कि हैन खास कस्तो? त हजुरले जुन क्रसर छ नि सर, तपाईले अहिले जहाँ क्रसर छ नि हजुरको हो,
हो त्यो सर त्यो जुन तलको सपोर्ट लाइन छ नि त्यो क्रस हुनुपर्ने हो कि हैन अगाडि सर तलको यो लम्ब्याउँदाखेरि सपोर्टलाई तल क्रस कि यो रेजिस्टेन्सलाई हो सर त्यो माथिको रेजिस्टेन्स र यो तलको सपोर्ट सर अगाडि गएर यदि लम्ब्यायो भने क्रस हुनुपर्छ कि पर्दैन भनेको मैले क्रस भनेको तल होइन सर त्यो काटिनु पर्छ कि पर्दैन भनेको तल त्यसलाई कि यसलाई माथि हो एकचोटि भन्नु न तल सर तल तल यसो तल हजुर हजुर तल त अलि गाह्रै हुन्छ कट्नलाई है तल कट्यो भने हामी फेल फेरि माथि आउँछ एकचोटि जब तल क्रस गरेर माथि आउँछ बाई गरिहाल्नु हजुर त्यसमा कुनै शङ्कै छैन ए है तल गएर यसो तल गएर जब माथि आउँछ नि बाई गरिहाल्नुहोस् त्यसमा कुनै शङ्कै गर्नु पर्दैन प्यानिक सेलिङ आउँछ जति तल गयो त्यति भन्नु मतलब अझै कति छ तल आउला माथि आउनु थालेपछि त्यसपछि सर माथि जान्छ है एकदमै सजिलो छ है अलिकति त्यही भएर सपोर्ट लाइन भने के छ नि तल आइहाल्दैन क्या हतपति है तल आइहाल्यो भने सपोर्ट लिन्छ सपोर्ट लिएर त्यसपछि ट्रेन लाइन यो भइहाल्यो यसलाई रेसिस्टेन्स यसलाई क्रस गरेपछि नि बाई यसलाई सपोर्ट लिएर डबल बटम यस्तो डबल बटमहरू देखियो भने पनि बाई ठिक छ सो बाई गर्नको लागि तपाईँको कस्तो हुन्छ भने नेक लाइन हुन्छ है तपाईँले अब बुझ्नु पर्यो सो बाई गर्ने बित्तिकै डबल बटम लाग्यो नेक लाइन जुन हुन्छ नि है माथिको चुच्चो हुन्छ नि चुच्चोलाई चाहिँ क्रस गर्नु पर्यो क्या तपाईँले बाई गर्नुको लागि है नभए के हुन्छ भने फेरि तलबाट लामो समयसम्म कन्सल्टेसन हुन्छ है सो यो जुन हुन्छ नि यो लाइन यसरी माथि जान्छ अनि जब क्रस गर्छ अनि क्रस गरेपछि बल्ल तपाईँको मुभमेन्ट आउँछ क्या नभए मुभमेन्ट आउँदैन क्या ल्याङ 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 रहन्छ यस्तरी ल्याङ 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 रहे जस्तै क्या धेरै ल्याङ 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 गर्न सक्छ क्या सो कुनै पनि जुन फर्स्टको डाउनले छ त्यो नेक लाइन क्रस गर्नु पर्यो माथि जाँदाखेरि चाहिँ मिनिमम हो त्यस्तै हो हजुर हजुर सो एनएलआइसीको यस्तै हो है ल हामीले हेर्दाखेरि सो यो जुन बढिरहेको थियो है सो बढिरहेको थियो डबल टप है यस्तो एउटै लेभलमा डबल टप लागेपछि के छ त प्राइस तलै सो योभन्दा यो माथि गयो तर यसमा चाहिँ सेम लेभलमा है सो डबल टप यसलाई नै भन्छ हामी डबल टप लाग्यो त्यसपछि योभन्दा माथि जान सकेन है सो डबल टप यहाँदेखि यहाँसम्म त्यसपछि करेक्सन है सो यहाँदेखि यहाँसम्म हेर्नुभयो भने के छ त प्राइस माथि गएको छ तर यसको तल आएको छ है तर के भने जब स्ट्रङ हुन्छ यो स्ट्रङ बुलिश ट्रेन्ड यो डाइभर्जेन्स लामो समयसम्म हामी डाइभर्जेन्सबाट टाढा रहन सक्दैनौँ यसले त्यही कुरा भन्दै थियो अघि जुन मैले भनेको थिएँ नि है र यसमा पनि तपाईँले यहाँ हेर्नुभयो भने एकचोटि यो क्रस गरिसकेपछि फेरि के छ त म एकदमै रुचाउँछु भन्न कारण नै त्यही हो जब हामी थाहा पाउँछौँ कि यसले चाहिँ ब्रेक गर्यो अनि तपाईँले यहाँ हेर्नुहोस् यो क्रस गर्यो नि क्रस गरिसकेपछि यहाँ फेरि बाई गर्यो क्या सो यस्तो हामी चाहिँ हेर्छौँ क्या सो अहिलेको अवस्थामा यो ट्रेन्ड लाइन जुन छ सो ट्रेन्ड लाइन क्रस गरेपछि फेरि बाई आउँछ क्या एकदमै राम्रो के मलाई चाहिँ एकदम मन परेको मैले पनि डिस्कभर गरेकै हो यो होइन हुन त पहिलादेखि धेरैजनाले युज गरेको तर जेनरल थ्योरीमा चाहिँ यस्तो कुराहरू चाहिँ भनिरहेको हुँदैन सो यसमा चाहिँ एकदमै प्रभावकारी र एकदमै इफेक्टिभ मलाई लागेको यो आरएसआईमा सो ल जाम अर्को कम्पनी जाम अनि त्यसपछि यसरी नै हामीले तपाईँको माथिको लेभल कस्तो छ तलको लेभल कस्तो छ सपोर्ट डबल बटम एकदमै यहाँ हेर्नु भने डबल बटम है डबल बटम यो डबल टप है सो डबल टप त्यस्तै डबल बटम आउनु पर्यो यहाँ डबल बटम आएर अनि नेकलाइन क्रस गरेपछि अनि बाई आउँछ ठिक छ सो अर्ली यसले चाहिँ अगाडि नै तपाईँलाई सिग्नलहरू दिन्छ त्यो एनालाइसी ठिक छ आजको क्यान्डल चाहिँ के छ त बुलिस पिन बार छ भोलि यदि राम्रो योभन्दा माथि नै अप भएर गर्छ भने केही दिनसम्म फेरि मार्केट चाहिँ के हुन्छ त माथि जाने प्रोबेबिलिटी हुन्छ यसको सो आजको दिन एकदमै राम्रो क्यान्डल बनेको छ सो यसो बटम लेभलमा हेर्नुभयो भने यो लेभलमा होइन यो लेभलमा राम्रो क्यान्डल बनाएको छ सो त्यसपछि माथि जाने प्रोबेबिलिटी सो एनालाइसी हामीले इन्ट्राडे पनि हेर्न सक्छौँ सो भोलि टाइम फ्रेम एनालाइसिस गरौँला हामी चाहिँ इन्ट्राडेमा 15 मिनटको 30 मिनटको चार्ट हेऱ्यो भने राम्रो है 30 मिनटको चार्टमा पनि यसले त्यही कुरा देखाउँछ है 30 मिनटको चार्टमा पनि यहाँ हेर्नु भने डबल बटम देखाएर माथि नेकलाइन ब्रेक गरेर माथि गइरहेको अवस्था देखाइरहेछ है सो तपाईँले यहाँ हेर्नु भने 30 मिनटकोमा चाहिँ अर्ली
टाइम फ्रेममा यसले चाहिँ के छ भने अब चाहिँ यो सकिसकेको जानकारी दिए है यसले 30 मिनेटमा चाहिँ अब चाहिँ माथि जान्छ भन्ने देखाइसक्यो हैन त 30 मिनेटमा त्यही भन्यो त यसले 30 मिनेटको चार्ट लगाएर हेर्दाखेरि चाहिँ यो डबल बटम लागेर पनि हैन फेल्ड ब्रेकआउट लिएको छ माथि गएको छ यसले के गर्न सक्छ भने अबको दिनमा यहाँसम्म जान सक्ने छ 2400 सम्म जान सक्ने यसले देखायो एनालाइसीले र साथै एनालाइसीमा जसले 2150 मा आज अर्डर राखेको थियो मैले धेरै हेर्दाखेरि 2150 मा फ्लोर सिट पनि हेर्छु 2150 मा धेरै किनबेच भयो होला आज अबदेखि तपाईहरुले फ्लोर सिट पनि एकचोटी खोलेर हेरिहाल्नुस् है यसको प्राइस चाहिँ 2150 तपाईले हेर्नुभयो भने 2122 2130 सम्म झरेको थियो 2150 मा एकदमै धेरै अर्डरहरु आएको जस्तो लागेको थियो मलाई सो 1000 किता यो राम्रो तर के छ भने यसमा 57 ले चाहिँ पेलेको थियो मैले हेरेको थिएँ एनालाइसिस आज मैले हेरिरहेको थिएँ 57 ले चाहिँ पेलेको थियो 2150 मा 1000 किता चाहिँ हाम्मै बेच्दिएको थियो त्यसपछि फेरि सेलरहरु आयो के रे बायरहरु आछन् ठिकै छ अहिले लगभग कसैले पनि त्यस्तो कुनैले पनि उठाएको जस्तो देखिया छैन बेच्नलाई चाहिँ 46 र 47 है 46 ले पनि बेचे जस्तो छ 46 ले बेचे जस्तो छ 2000 किता धेरै बेचेर रहन्छ 47 ले कति सर एउटा कुरा सोध्छु ल यो जस्तै यसमा डेली मात्रै देखिन्छ वीकली अथवा मन्थली त्यस्तो हेर्न मिल्ने अप्सन कताबाट हो म जानेको छु तपाईको मेरो शेयर सब्स्क्राइब गर्नु भएको छ म त मेरो शेयर भन्छु मेरो लगानी हैन एसएस प्रो सर मेरो एसएस प्रो मैले युज गरेको छैन एसएस प्रोमा पनि त्यो फिचर्स होला हैन मसँग पनि छ हैन एसएस प्रो तर मैले चाहिँ त्यस्तो युज गरेको छैन के एसएस मैले भेटिरहेको छैन सर त्यो भएर एसएस प्रोमा पनि होला त्यो फिचर्स हैन म चाहिँ किनभने यो मेरो मैले नजाने युज गर्ने बानी भएकोले यसमा फ्लोर सिट एनालाइसिस छ तपाईले स्टक होल्डिङ जब गर्नुहुन्छ स्टक होल्डिङमा तपाई एनालाइसिस को अब गर्नुभयो भने तपाईको डेली हैन आजको यहाँ आउँछ कुन डक्टरले कति किनेछ मेरो लगानीमा चाहिँ सजिलो छ है मेरो लगानी त एसएस प्रो पनि छ हजुर एसएस प्रो होला नहुने त अच्छा नहुने कुरै हुँदैन हुन्छ तपाईले अब युज गर्नु पर्यो है त्यो फिचर्सहरु युज गर्नुस् तपाईले पैसा तिरिराख्नु भएको छ त्यसलाई म्याक्सिमम युटिलाइज गर्नुस् पैसा तिरेकोलाई है सो हामीले एनालाइसिस गर्दाखेरि हामी चार्ट पनि गर्छौं अब बिस्तारै तपाईहरु फ्लोर सिट मार्केट डेप्थ हेर्नु पनि पर्ने हुन्छ है सो कतिखेर चाहिँ यसको बायरहरु कस्तो बायर र सेलरको सेन्टिमेन्ट कस्तो छ त त्यो दिन तपाईको मार्केट डेप्थमा पनि हेर्न सक्नुहुन्छ तपाईले यहाँ हेर्नुभयो भने यसमा चाहिँ फेरि भोल्युम आएको छ ड्राई भोल्युम त्यसपछि भोल्युम पछि इन्क्रिज अवस्था छ सो अब एनालाइसिस केही समय अलि माथि जान्छ तर त्यही अलर्ट भएर हामीले किनबेच गर्नुपर्ने हुन सक्छ एनालाइसिसमा अरु कुनै कम्पनी आरएसआई मा म यसरी नै देखाउँछु सर सीआईटी हजुर सीआईटी हजुर है सीआईटी पनि फुल बुलिश मोडमै थियो तर के भन्छ नि आरएसआई हेर्नुस् आरएसआई ले चाहिँ डिफरेन्ट स्टोरी भन्छ है सो आरएसआई मा यहाँ डबल टप यसलाई भन्छ हामी डबल टप भन्छौं है सो डबल टप यसलाई नै भन्छौं सेम लेभलमा आयो प्राइस चाहिँ यहाँ देखि माथि गयो त्यही भएर अहिलेको अवस्थामा कन्सोलिडेसन तर आरएसआई के आइसक्यो त यो लेभलमा आइसके सो 70 भन्दा तलको अवस्थामा आइसकेछ सो 70 भन्दा तलको अवस्थामा आइसकेपछि अलिकति के हुन्छ त प्राइस लाई चाहिँ अलिकति यसले माथिबाट चाहिँ के त सेलिङ प्रेसर आउने सक्ने प्रायोरिटी पनि छ अहिलेको अवस्थामा किन्नको लागि चाहिँ आरएसआई फेरि यो नेकलाइन भन्छु है जसलाई नेकलाइन भन्ने चाहिँ आरएसआई फेरि 70 भन्दा माथि गयो भने तपाईले फेरि सर्ट टर्मको लागि फेरि इन्ट्री गरेर यसो जस्तो 2 दिन मात्रै अप भएको छ फेरि डाउन नै भएको छ 2 दिन फेरि अप होला फेरि डाउन होला
त्यस्तो अवस्था आउँछ। सो आरएसआईले चाहिँ अहिले के हुन्छ भन्दाखेरि माथि नै गएको। सो आरएसआईमा के भन्छ भन्दाखेरि जबसम्म यो 50 यहाँ हेर्नु भने एकचोटि यो 50 भन्दा माथि यहीँ गइसकेको अवस्था छ। यो चाहिँ के कारणले तल आएको थियो, फेल स्विङ भयो, यसलाई फेल स्विङ भन्छौँ हामी। त्यसपछि फेरि माथि नै गयो। एकचोटि 50 भन्दा माथि गइसकेको अवस्थामा 50 भन्दा तल आउनै दिएको छैन। 50 लाई सपोर्ट लिएर फेरि माथि जाने प्रोबेबिलिटी यसको आयो भने चाहिँ अहिले 70 तिरको वरिपरि छ। वेट गर्नुहोस्, वेट एन्ड वाच गर्नुहोस्। यदि 70 भन्दा फेरि माथि गयो भने यस्तै यहाँ जस्तै 70 भन्दा माथि गयो भने फेरि किन्नुहोस्। 70 भन्दा माथि जान सकेको अवस्था छैन है। सो कसरी थाहा पाउने 70 भन्दा माथि गएको भने एउटा त यहाँ डटेड लाइन छ, त्यहाँबाट पनि थाहा पाउँछ। अर्को चाहिँ यहाँ भ्यालु आउँछ क्या, आरएसआई को भ्यालु यो कुनामा अहिले 66.9 छ। सो 70 भन्दा माथि रहेको अवस्थामा तपाईले भन्ने भयो। ठिक छ। सो डबल टप लागेर अहिले चाहिँ सेलिङ प्रेसर सपोर्ट लेभलमा छ। यो आरएसआई ले सपोर्ट लिएर सपोर्ट लिएको छ, त्यही भएर अहिलेको अवस्थामा यो प्राइस रिजेक्सन अझै माथि गएको छ। सो सीआईटीमा अब धेरै कुरा चाहिँ एक्सप्लेनेसन गर्नै पर्दैन, धेरै फ्लक्चुएसनै भएको छैन, धेरै घटेकै छैन। त्यही भएर यसमा चाहिँ अहिले कमेन्ट गर्ने अथवा धेरै एनालाइसिस गर्नुपर्ने त्यस्तो कुनै पनि इन्डिकेटरले धेरै कुरा भन्ने। ल साथी अझै एक दुईवटा हेरौँ। ठिक छ कि थकाइ लागेछ साथीहरूलाई? यो एचबिएल जस्तोको हेरौँ न, तल सबै क्रस गरेर तल आखुलमा के हुँदो रहेछ। कुनमा? एचबिएल जस्तोहरुमा पनि हेरौँ न, जानिन्छ। हिमालय बैंक। हजुर हजुर। त्यो हिमालय बैंक त्यसको एउटा बाहेक सबै तल आएर छ कि? हजुर, नयाँ कुरा। हिमालय बैंक हेर्नुभयो भने यो रेन्ज जुन छ माथिल्लो रेन्ज, सो माथिल्लो रेन्जलाई चाहिँ अझै क्लियर क्रस गरेकै छैन है। क्रस गर्न खोजेको थियो, 2 दिनपछि फेरि बल्ल बल्ल त माथि गएको थियो हैन। यसमा पनि पोजिटिभ क्रसओभर, फेरि तल आएको अवस्था छ। क्लियरली अब माथि गएको भए चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो जान खोजिरहेको हुन्छ, जान नसकेको अवस्थामा। तर एसबिएल मा चाहिँ अझै किन्दाखेरि मलाई जहाँसम्म लाग्छ घाटा चाहिँ लाग्दैन जस्तो लाग्छ। त्यो धेरै तल नआउने सेयर मध्ये एउटा एसबिएल पनि हो है। अरूको सेयर चाहिँ तल आउला, तर यसमा चाहिँ धेरै यो करेक्सन सकिसकेको अवस्था जस्तो लाग्छ कि मलाई। किन भन्नुहुन्छ भने तपाईले ट्रेन्ड लाइन कोड्नु भयो भने है, सो ट्रेन्ड लाइन कोड्नु भयो भने करेक्सन सकिसकेको अवस्था जस्तो लाग्छ मलाई हैन। सो जुन यहाँदेखि तल आएर माथि आएर फेरि तल गएको छ नि, त्यसपछि जुन यसले माथि गइरहेको छ, सो करेक्सन यो करेक्सन सकिसकेको अवस्था हो। अब जति तल आयो फेरि अब यसलाई नै सपोर्ट लिएर माथि जाने अवस्था हो जस्तो लाग्छ मलाई है। तर अझै पनि यसमा चाहिँ यो लेभल जुन छ यहाँको लेभल, सो यो लेभललाई अझै क्रस गरेर सकेको अवस्था छैन। यो लेभललाई क्रस गरेर माथि माथि रहेको खण्डमा मात्रै एसबिएल मा चाहिँ तपाईले एकचोटि फेरि बुलिश मुभमेन्ट आउँछ है। सो यो लेभल जुन छ यहाँदेखि यहीँदेखिको हेर्नुहोस् है, 1 2 3 4 5 है, र अहिलेको अवस्थामा 6। सो यो लेभललाई क्रस गरेको खण्डमा तपाईलाई चाहिँ माथि माथि, तर यो लो चाहिँ यही लेभल हो जस्तो लाग्छ। सो यो लो लेभललाई चाहिँ क्रस भेटाउँदैन। अब यो फेरि लो भनेको 525 हो। 525 भन्दा तल चाहिँ एसबिएल आउँदैन। तपाईलाई घाटा नलाग्ने सेयर मध्ये एउटा यो पनि हुन सक्छ एसबिएल है। सो तपाईले यसलाई चाहिँ हामी फेल स्विङ मान्छौँ, किनभने यो रेन्जिङ हुन्छ। तपाईले पनि यहाँ हेर्न सक्नुहुन्छ आरएसआई यसकै बिचमा धेरै छ। सो अहिले आयो भने यही अवस्थामा रहेर भन्नुहोस् यो फेल हो है। फेल भएर जब माथि जान्छ अनि यो नेक लाइन है, सो नेक लाइन ब्रेक हुन्छ जब, त्यसपछि फेरि माथि जाने प्रोबेबिलिटी यसको। सो एकदमै सेफ इन्भेस्टमेन्ट मध्ये एउटा एसबिएल जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। त्यति धेरै नबढे नि तपाईलाई सेफ भनौँ। किन भनेको तपाईको रिस्क जुन छ, रिस्क कम क्या, सो नघटी धेरै नघट्ने सेयर मध्ये एउटा यो एसबिएल पनि हो है। सो जस्तै एनएलआइसी धेरै घटिसकेको अवस्था, सिओम धेरै घटिसकेको अवस्था, माइक्रो फाइनेन्सहरू धेरै घटेको अवस्थामा एकदमै कम घट्ने मध्ये चाहिँ यिनीहरू सेयरहरू नै हो। सो जति घट्नु थियो घटिसकेको छ। यहाँदेखि
बिचरा 600 देखिनको अहिलेसम्मको 525 धेरै घटिसकेको अवस्था हो पर्सेन्टेजमा है पर्सेन्टेजमा धेरै घटेको नि त त्यही भएर अबको अवस्थामा नघट्ला जस्तो लाग्छ मलाई तर भन्न सकिन्न स्टक मार्केट हो भोलिको अब सिनेरियोमा जे पनि हुन सक्ने प्रोबेबिलिटी छ ल एचबिएल मा यही मैले देखाइसके है सो आरएसआई हेर्नुभयो भने यस्तो हुन्छ अर्को आरएसआई को मैले अब हुन त विकलीमा पनि भन्थे होला तपाईले विकली हेर्नुभयो भने 50 भन्दा माथि रहेको खण्डमा 50 आरएसआई को भ्यालु 50 भन्दा माथि रहेको खण्डमा है सो 50 भन्दा माथि रहेको खण्डमा तपाई सेफ हो है जब आरएसआई एकचोटी 50 भन्दा माथि जान्छ 50 भन्दा माथि गइसकेपछि 50 लाई सपोर्ट लिन्छ है सो 50 भन्दा माथि रहेको खण्डमा इट्स अ सेफ इन्भेस्टमेन्ट तपाई ढुक्क हुनुस् 50 को लेभलमा आउन खोज्यो भने तपाईले लगानी गरे हुन्छ है सो यो सब राम्रो छ यो अहिलेको अवस्थामा लगानी गर्नको लागि एकुमुलेसन गर्नको लागि लङ टर्मको लागि एचबिएल चाहिँ अहिलेको अवस्थामा ठीक छ सो एचबिएल तपाईहरुले चाहिँ विकली है सो विकली आरएसआई विकली हेर्नुभयो भने सो 50 भन्दा माथि रहेको खण्डमा यसलाई बुलिश भन्छौं सो अहिले करेक्सन छ 1 2 3 4 5 लास्ट करेक्सन नै हो विकलीमा पनि त्यसपछि अप बुम हुन्छ सो इट्स अ क्लियर तपाईहरु मान्नुस् यसलाई लामो होल्डिङ गर्नुभयो भने यो जस्तै हुन्छ सो यहाँ एकुमुलेसन हुन्छ त्यसपछि मार्कअप फेरि एकुमुलेसन फेरि मार्कअप फेरि एकुमुलेसन फेरि मार्कअप जुन चाहिँ मैले सीसीबीएल मा क्लियरली 200 को रेन्जमा तपाईलाई कति हप्ता भन्दाखेरि लगभग 2-3 महिना अगाडि नै मैले पोस्ट गरेको थिए सो 200 लेभलमा एकदम एकुमुलेसन जोन छ तपाईहरु त्यतिखेर किनेर राख्नुस् 200 रेन्जमा एकुमुलेसन मार्कअप अब डिस्ट्रिब्युसन पनि हुन सक्ने प्रोबेबिलिटी छ भनेर है सो यस जब यो यसको वरिपरि रहन्छ 50 को वरिपरि रहन्छ तब नै हो एकुमुलेसन जोन लङ टर्म इन्भेस्टरको लागि मैले भनेको ट्रेडरको लागि हैन सो 50 को वरिपरि रहेर जब नेक लाइन ब्रेक हुन्छ तपाईले त्यतिखेर बुझ्नुस् यो त्यसपछि चाहिँ धेरै माथिसम्म रहन्छ माथि नै जान्छ एकदमै हामी चाहिँ इन्भेस्टरहरुले चाहिँ एकदम विचार गरेर तपाईले शेयर होल्ड गर्नुभयो भने तपाईको पर्सेन्टेज अफ इन्क्रिज धेरै हुन्छ है सो यो बिचमा जब रहन्छ नि मार्केट सो तल जान दिदैन अनि एउटै रेन्जमा रहिराख्छ अनि त्यसपछि त्यो ब्रेकआउट लिन्छ नि जब त्यसपछि चाहिँ तपाईको गेन धेरै हुन्छ है सो यस्तो बेला चाहिँ तपाईले विचार गर्नुस् सो एचबिएल को अहिलेको अवस्था ठ्याक्क त्यस्तै अवस्था हो एचबिएल को अहिलेको अवस्था बिचको रेन्जको छ बिचको रेन्जमा जब माथि जान्छ त्यसपछि तपाईले बुझ्नुस् अब यो यसले चाहिँ तपाईलाई फाइदा दिन्छ सो यसमा धेरै चोटी फेल्ड भएको छ के यहाँ एकचोटी फेल भयो माथिको जान सकेन ठीक छ यहाँ पनि सप्लाई लेभल नै थियो यो पनि सप्लाई लेभल नै थियो रिपोर्ट नराम्रो आएछ एचबिएल को अरु बैंकको तुलनामा धेरै बैंक छ नि त कमर्शियल बैंक सो एचबिएल नै किन किन्ने त हामीसँग राम्रो परफर्मेन्स गरेको प्रभु बैंक हैन एसआरबीएल हरु छ पीसीबीएल हरु छ अनि तिनीहरु राम्रो गरिरहेछ एचबिएल ले कमाइ नै गरिरहेछ छैन त्यही भएर यसमा चाहिँ आकर्षण कम भएको हो साथीहरुको तर यसमा चाहिँ अब राम्रो रिपोर्ट दिन सक्यो खण्डमा कुनै एउटा क्वार्टरमा राम्रो रिपोर्ट दिन सक्यो खण्डमा चाहिँ यसको पनि शेयर प्राइस चाहिँ माथि नै जान्छ सो यस्तो लेभलहरु हामीले हेर्छौं बिचको लेभलहरु अनि बिचबाट चाहिँ ब्रेकआउट लियो भने अनि त्यसपछि तपाईहरुले चाहिँ ढिलो नगर्नु होला साथीहरु अहिले पनि किन्दा त फरक पर्दैन मैले भनिसके त धेरै रिस्क फ्री शेयर हो कुनै बेला पनि माथि जान सक्छ के माथि गयो भने वात्तै यसरी नै माथि जान्छ है तपाईले विचार गर्नुभयो भने यहाँ हेर्नु भने यहाँ देखि वात्तै माथि गयो नि अलि टाइम लाग्ला तर माथि गयो भने चाहिँ तपाईले राम्रो पिक लिन्छ के यसले पनि त्यो सबै बैंकले लिएको खण्डमा यसले नलेला भन्ने छ र तर टाइम लागिरहेछ तर लिन त लिन्छ होला सानीमाले लियो हैन सानीमाले पनि लियो हेर्नुस् माथि लियो त्यो एउटा रेन्ज लिएको थियो रेन्ज पछि ठ्याक्कै माथि लियो है सो करेक्सन आयो फेरि माथि गयो सो तपाईले यो सपोर्ट हेर्नुस् यस्तो मज्जाको सपोर्ट लिएको छ यो लेभलमा हेर्नुस् तपाईले मैले त्यही भएर एकदमै कोर्छु भने कुन लेभलमा सपोर्ट लिन्छ आरएसआई ले डबल टप लियो है डबल टप लिएर त्यसपछि
त्यसमा पनि करेक्सन आउँछ तर सपोर्ट लिएको छ सपोर्ट लिएर फेरि माथि जान्छ सपोर्ट लिएर फेरि माथि जाला तपाईहरुलाई चाहिँ म सिकाउँदै छु यसरी नै तपाईले इन्टरप्रिटेसन गर्नुस् कसरी गर्छौं हामी है सो तपाईले यहाँ हेर्नुभयो भने यो जब माथि जान्छ तल आएर 70 भन्दा तल आउँछ भने तपाईले होल्ड नगर्नु होला 70 लाई क्रस गर्न नसकेर फर्कियो भने डबल टप लाग्यो भने पनि तपाईले अर्ली सेल गरेर बरु फेरि रिइन्ट्री गर्दा फरक पर्दैन सपोर्ट लेभलमा आए पनि है अथवा बुलिश छ भने तपाई लङ टर्मको लागि छ भने यो शेयर पहिलाको भन्दा माथि माथि नै रहन्छ है यसलाई क्रस गरेर यो माथि गयो नि त्यसरी नै अब यसलाई क्रस गरेर फेरि माथि जान्छ तर त्यसको लागि चाहिँ तपाईको के गर्नुपर्छ भने होल्डिङ गर्नुपर्छ धेरै समय लाग्छ किनभने यो घट्दाखेरि हाम्रो आतिन्छ के पोर्टफोलियो धेरै घट्छ नि त आतिन्छ नि आज सानीमा सेल गर्दै सर ठिकै छ अब गर्नुभयो केही फरक पर्दैन हैन अब तपाईले सानीमा नै किन्नुहुन्छ भने तपाईले अब फेरि यस्तै हेर्नुस् है अब अपर्चुनिटीहरु अरु कुनै एउटा अझै एउटा दुईटा कुनै फरक उसको के भन्छ सेक्टरको सर एशियन लाइफ एएलआईसीएल हेरौँ ल लाइफ इन्स्योरेन्स एएलआईसीएल त्यो एएलआईसीएल हेर्नु भने हामीले त्यही भन्छ के रे बुलिश छ किन भन्दाखेरि 50 भन्दा माथि छ एउटा कुरा बुझ्नु पर्यो हैन सो 50 भन्दा माथि छ 70 भन्दा तल आएको छ सेलिङ प्रेसर आएको छ ठीक छ सो यसो नझुकिनु होला यो माथि जाँदाखेरि यहाँनिर आएर फेरि सप्लाई आउँछ यहाँनिर आएर फेरि सप्लाई आउला है अहिलेको अवस्थामा अब हामीले 70 भन्दा 70 यसरी हुन्छ तल गयो 70 मा रेजिस्टेन्स आउँछ फेरि तल आउँछ है सो अहिलेको अवस्थामा यस्तो छ जब 70 भन्दा तल 70 लाई माथि गयो 70 लाई सपोर्ट लियो फेरि 70 लाई सपोर्ट लिएर फेरि माथि गयो फेरि 70 लाई लिए सपोर्ट लिएर फेरि माथि गएको छ लास्टमा 70 सपोर्ट जुन थियो सपोर्ट ब्रेक भएको अवस्था छ है त्यही भएर यो नझोकिनुस् यो ब्रेक भइसकेको अवस्था हो है सो 70 एकचोटी ब्रेक भइसकेपछि 70 लाई फेरि लिएर फेरि तल आउँछ सो नझुकिनु होला यो माथि गयो तपाईसँग छ भने माथि गयो भने बेच दिनुस् है माथि जति गयो भने त्यति बेच दिनुस् तपाईले मैले चाहिँ माथि बेच्न पाइन घट्यो भने लागेको छ भने माथि गएको बेला चाहिँ बेच दिनुस् आज जस्तै माथि जान लागिरहेछ भोलि माथि गयो जति माथि गयो 1450 55 60 अथवा यो भन्दा माथि गयो भने बेच्नु होला नकिन्नु होला होशियार चाहिँ नकिन्नुस् है हस् सर हस् त्यो मैले चाहिँ खास कस्तो छ भनेर किनेको पनि छैन र मसित छैन त्यो शेयर छैन तर त्यो हेर्नु पर्यो हैन हेर्नु पर्यो सिक्नु पर्यो है हाम्रो इन्टरप्रिटेसन के हुन्छ भने यो लेभलमा माथि ओभरबट रिजनमा रह्यो भने लामो समयसम्म ओभरबट रिजनमै रहन्छ है हेर्नुस् यहाँ त्यही त मैले भन्छु नेकलाइन ब्रेक सो नेकलाइन भनेको यही हो माथिको यो नेकलाइन हो सो यो नेकलाइन ब्रेक हो के हेर्नुस् तल आयो तलबाट चाहिँ माथि माथि गयो माथि ब्रेक गर्यो नि त सो ब्रेक गरिसकेपछि यहाँनिर के छ त प्राइस अप गयो है सो माथि ओभरबट रिजन यो सपोर्ट है तल आउन खोज्छ फेरि माथि जान्छ फेरि तल आउन खोज्छ फेरि माथि जान्छ यो डबल बटम डबल टप भन्छ डबल टप लागिसकेपछि आरएसआई को भ्यालु उस्तै उस्तै पुग्यो है सो यो ठाउँमा र यो ठाउँमा 80 है यसमा चाहिँ 83 यो ठाउँमा 80 भन्दा त्यसपछि घट्दै गइरहेको छ आरएसआई भने तपाईले के गर्नुहुन्छ सेल गर्दा हुन्थ्यो इमिडिएटली प्रॉफिट बुक गरेर फेरि आएर यो जुन छ पहिलाको त्यसलाई सपोर्ट लिएर फेरि माथि गएको छ पहिलाकोलाई तर 70 मा के छ त स्ट्रङ रेजिस्टेन्स आउन सक्ने प्रोबेबिलिटी छ ठीक छ साथीहरु आयो होला आयो सर ल निफ्राको कुरा गर्दै थिए म सो निफ्रामा अहिले स्क्रिन आयो होला पक्कै पनि सो निफ्रामा जानु भयो भने यो आईपीओ हो आईपीओ खुलेको पहिलो कारोबार पहिलो दिन क्यान्डल पोजिटिभ सर्किट 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन सो 8औं दिनमा के गरेछ त यसको प्राइस माथि गएर तल झरेछ ठीक छ अब मैले निफ्राको किन भन्दाखेरि यो आईपीओ
अरू आइपिओले कति दिनसम्म यसरी पोजिटिभ सर्किट हानेर अनि नेगेटिभ सर्किट हान्छ भनेर अनुमान लाउन सक्छौँ है हामी। सो निफ्रा जस्तै आरएलआई है, सो आरएलआईको पनि पिएलआई पनि हेरौँला है। सो पिएलआई पनि हेरौँला, आरएलआई पनि हेरौँला। आरएलआईको हेर्नुहोस् के छ त, कति दिनपछि चाहिँ उसले करेक्सन लिएको छ। 1 2 3 4 5 6 7 8 9 दिनमा भनेपछि यो 9 दिनमा लियो, निफ्राले 8औं दिनमा लियो। ठिक छ। अब पिएलआई हेर्नुहोस् है। सो तपाईँ 8औं र 9औं दिनमा चाहिँ सचेत रहनुपर्छ भन्ने एउटा है जानकारी। सो पिएलआई को पनि हेर्नुहोस् है। सो पिएलआई चाहिँ अलिकति यसको पिएलआई को प्राइस हेर्नुहोस् धेरै तल राखेछ है, धेरै तलदेखि ओपन गरिदिएछ पिएलआईलाई। त्यही भएर यो 300 देखि हामीले गर्यौं भने, सो 300 को रेन्जदेखि गरौँ है। सो 300 देखि 1 2 3 4 5 6 7 8 9, सो 9 दिनपछि भनेपछि 8 र 9 दिनपछि के हुन्छ, जब भोल्युम बढेर है। सो एक दिन हेर्नुहोस् भोल्युम बढ्यो, भोल्युम बढेको 1 2 तेस्रो दिनपछि के हुन्छ त, करेक्सन आउँछ है। सो भोल्युम हेर्नुहोस्, भोल्युम बढेको तेस्रो दिनपछि करेक्सन आउँदैछ। भोल्युम बढेको तेस्रो दिनमा पिएलआई को है। सो सब आइपिओहरूलाई हामी एनालाइसिस गर्छौँ। एआइएल हेर्नुहोस् है। सो एआइएल को हेरौँ है। सो एआइएल 1 2 3 4 5 6 7 8औं दिनमा के छ त, करेक्सन छ। सो भोल्युम बढेको 1 2 3 तेस्रो दिनमा, सो भोल्युम बढ्यो तेस्रो दिनमा हेर्नुहोस् के छ त, करेक्सन छ। सो अब योबाट के सिक्नुहुन्छ त तपाईले। अब तपाईको जाउँ हामी निफ्रामा है, निफ्रामा जाउँ। क्लियर हुनुस् है। 1 2 3 4 5 6 7, सो 7औं दिनपछि तपाईले किन्नु के भयो त, गलत भयो एउटा है। 7औं र 8औं दिनपछि किन्नै हुँदैन थियो फर्स्टमा। तपाईले यहाँ पाउनुभयो, चौथो दिन तेस्रो दिनमा पाउनुभयो, त्यो ठिक छ है। किन भन्दाखेरि यहाँ जब पाउँछन् अनि त्यसपछि उसको पर्सेन्टेज हेर्नुहोस्, 400 मा जसले किन्नु भएको थियो एकुमुलेट गरेर 1 2 3 4, त्यसपछि प्रॉफिट बुक गर्न थाले। सो तपाईको भोल्युम बढेको 1 2 3 अथवा चौथो दिनमा के गर्छ त, प्रॉफिट बुक गर्न थाल्छ। क्लियर हुनुभयो साथीहरु। सो ट्रेन्ड हुन्छ क्या एउटा, यिनीहरूले आइपिओ कति खुलेको दिनपछि यिनीहरूले चाहिँ कसरी रियाक्ट गर्छ है। त्यही भएर तपाईहरुले हौसिएर किन्नुहुन्छ। यो 10 दिन सर्किट हान्दैछ, अझै सर्किट हान्छ भने त्यस्तो हुँदैन साथीहरु। यसको ट्रेन्ड हुन्छ है। सो आइपिओ लिस्टिङ भएपछि जुन खुल्छ, खुलेपछि तपाई हेर्नुस्, पहिलादेखि नै हेर्नुस् आरएलआई, पिएलआई हैन, एसजीआई पनि हेरौँ है। सो एसजीआई पनि हेरौँ। एसजीआई को पनि सेम ट्रेन्ड होला है, मलाई जहाँसम्म लाग्छ है। सो 1 2 3 4 5 6 7 8, सो 8औं दिनपछि, तर यसको चाहिँ धेरै घटेन हेर्नुस्, यसको चाहिँ धेरै घटेन। तर त्यहाँदेखि घट्न थाले थियो साथीहरु है, घट्न थालेर त्यसपछि बल्ल अलि फ्ल्याट करेक्सन आयो। सो यो जस्तो निफ्रा जस्तो सप्लाई, यसको किनभने यसको सप्लाई धेरै छैन है। यसको सप्लाई धेरै नभएर के भयो त, त्यसपछि यसको फ्ल्याट करेक्सन आयो। यहीँदेखि घट्न खोजेको थियो, तर यसको सप्लाई नभएर यो सानिमा जेनरल इन्स्योरेन्सको सप्लाई एकदमै कम छ है। सो एकदम कम भएर यसको फ्ल्याट, सो यो घटाएर किनिरहेछ है। यो भन्नु मतलब